हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। यति बेला अब हामी सुस्ता 5 मा रहेको बाढीले बाँध फालेको बाँधहरू बनाउन कार्यमा लागिरहेका छौँ। र यति बेला यो सुस्तामा रहेको गल्लीको बाटोहरू हुँदै साथीहरूसँग रमाइलो गर्दै कुराकानी गर्दै अगाडि बढिरहेकै छौँ। अब आज दिनभरिमा के गरिन्छ, कसो गरिन्छ, सबै कुराहरू यही भिडियो मार्फत देखाउने प्रयास गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनु होला। साथीहरूसँग यस्तै हो, रमाइलो गर्दै बाटोमा भलाकुसारी गर्दै अगाडि बढिरहेका छौँ। अब अगाडि कार्यहरू देखाउँदै गर्छौँ। अगाडि बढ्दै गर्दा यति राम्रो भ्यूहरू पनि हेर्दै गयौँ। अगाडि दायाँ बायाँ हेर्छु, यता हेर्दा उखुको झाडी, यता हेरे उखुको झाडी, लगभग जहाँसम्म लाग्यो यता उखुकै बाढीहरू प्रायः धेरै देख्यौँ हामीले। अगाडि यसो हेर्दा मौसम पनि चट्ट परेको, अनि केटाहरू पनि झिल्के पारामा टक्क घाममा हिँडिरहेका छन्। चट्ट यसरी अगाडि बढ्दाखेरि झट्ट अगाडि हेर्दा त डाँडा देखिएको छ। खोलाहरू टक्क खोलादेखि माथि डाँडा। आहा, हेर्दा त मुस्ताङको बाटो हो कि जस्तो लाग्यो, तर होइन रहेछ, यो सुस्ताकै रहेछ। पाहाड हेर्दा सेतो हिउँले भरिएको डाँडा पनि यहाँबाट देखिँदो रहेछ। भनेपछि हाम्रो नेपाल विभिन्नताले कसरी भरिएको छ भन्दा हेर्दा हुन्छ। तल हेर्दा तराई, माथि पाहाड, त्यसपछि हिमाल। चट्ट यसरी खोलाको भ्यूहरू हेर्दै अगाडि बढ्यौँ र पानी कल गर्दै बगिरहेको थियो। अझ हिजो हेर्दाखेरि त बाढी यहाँ लगभग माथि नै आइसकेको थियो, तर अहिले घटेर यतिसम्म मात्र पनि भएको रहेछ। अब यति मात्र त्यसको यता हेर्छु, घाम लाग्छ, घामले पोलेको छ। बिहानको घाम। साथीहरूले होइन यो पानीमा हाम फाल्नुपर्छ भन्छ, होइन फाल्नु नै डुबाउँछ भन्छ। हेर्दा पानी डरलाग्दो देखिएको छ। खोलाको तिर हिँड्दै हाम्रो गन्तव्यसम्म पुग्न लागिसक्यौँ। यही सुस्ताको यो नदीले, त्रिवेणी नदीले अब यो बाँधफुटाले यसरी लाउने काम भइरहेछ, हामीबाट गर्ने काम भइरहेको छ। अब लगभग यतिसम्म राखिएको थियो है। यहाँ अब नेपाली सेना, सशस्त्र, स्थानीय, अब हामी नेपाल प्रहरी सबै मिलेर कार्य भइरहेछ। अब यसरी लाग्यो, यो लाग्यो सबै, अब फेरि गइसक्यो। लाउँदैछ, जाँदैछ। मेहनत पनि देखिया छैन, मेहनत पनि गरिरहेछ, के पनि गरिरहेको छैन। अब यो उताको यो भागहरू हालेर भएको छ। अब यो सबै काम अब लगभग त्यो डाँडासम्म गराउनु पर्छ। जुन मैले देखेको छु नि, यो यहाँसम्म गराउनु पर्ने छ। हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि, हर पल हर घडी जनको लागि खड्छ नेपाल प्रहरी। नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी। नेपाली जनको मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। नेपाली जनको मनमा नेपाल प्रहरी। ल फाइनली साथीहरू, आजको कोटा पुरा भयो। के छ भन्नुपर्ने केही छ? अब हामीले लगभग यहाँ 12वटा जाली फिल गरिसकेका छौँ। नेपाली सेनाको टोली र हामी मिलेर आजको अब चाहिँ हामी त्यहाँ जान्छौँ होइन? अब गइसक्यो यस्तै हो। हाम्रो अब सवारी छ हाइलेक्स। तपाईँको हाइलेक्स हेर्नुहुन्छ भने चाहिँ अलिक टाढा भएपछि हाम्रो हाइलेक्स ट्यागका हाइलेक्समा हामी चाहिँ अब फाइनल्ली चाहिँ अब आजको कोटा पूर्ति भयो यतिमा। अब बाँकी कुरा भोलि हानौँला। भोलि ट्याग ल।